अब हामीले गएको क्लासमा चाहिँ विकासवाद अप्रमाणित पूर्व अनुमानहरूमाथि आधारित कुरा हो भन्ने अध्ययन गर्दै थियौँ। यस लामो बुँदामा चाहिँ हामीले विशेष एउटा चाबी शब्द चाहिँ यो पूर्व अनुमान अथवा पूर्वानुमान। पूर्वानुमान भनेको चाहिँ कुनै विषय अथवा घटना अथवा कुराको सम्भावित परिणामबारे यो हुन सक्छ भन्ने त्यस्तो खालको सम्भावित परिणामबारे पहिलेदेखि गरिने अड्कल हो। पूर्व अनुमान भनेको प्रमाणित कुरा होइन, यो चाहिँ अड्कलबाजी हो। अनि अझ पूर्व अनुमान भनेको यो नेपाली शब्दबाट बुझिन्छ कुनै विषय वा कुराको परिणाम अथवा रिजल्ट पुरा जाँचबुझ गरेर रिजल्ट आउनुभन्दा पहिले नै गरिने अनुमान। यसरी भएको होला, कुनै आधार नभए पनि पहिले नै गरिने अनुमान। अनि विकासवाद चाहिँ ठ्याक्कै यही नै हो, अप्रमाणित पूर्व अनुमानहरू माथि आधारित एउटा कुरा हो। अनि यहाँ उदाहरण स्वरूप हामी हेर्दैछौँ यो द नोन युनिभर्स भन्ने भाग सेक्सन 2 रे अझ सिजन 2 भन्ने शीर्षक गरेको नेसनल जियोग्राफिक भन्ने एउटा ज्यादै प्रख्यात विश्व प्रसिद्ध फोटो पत्रिका छ अमेरिकाबाट निस्कने। अनि उनीहरूले एउटा चलचित्र निकालेको थियो, द नोन युनिभर्स 2 भन्ने चलचित्र। अनि त्यस चलचित्रले पृथ्वी बाहेक हामी बसिरहेको पृथ्वी बाहेक पनि अन्य ग्रहहरूमा पनि जीवहरू छन् भनेर कथित प्रमाणहरू जुटाउन खोजेको थियो। त्यसमा आकर्षक भिडियोहरू देखाइयो अनि डिग्री प्राप्त वैज्ञानिकहरूसितका अन्तर्वार्ताहरू त्यहाँ देखाइयो, जसद्वारा चाहिँ त्यो प्रस्तुतिले वैज्ञानिक अधिकारको छनक दिएको थियो। तर वास्तवमा त्यो चलचित्रमा कुनै ठोस कुरा भने छैन है। पृथ्वी बाहेक अन्य ठाउँहरूमा जीवहरू छन् जस्तै पार्छ उनीहरूले है, प्रमाणित जस्तै गर्छन्, तर कुनै ठोस कुरा छैन। अनि हामी हेर्नेछौँ उनीहरूले के देखाएको थिए। अब भिडियो त हामी हेर्दैछौँ तर बुँदा अन्तर्गत अध्ययन गर्नेछौँ कि त्यसमा कुनै ठोस कुरा छैन भन्ने कुरा। उक्त प्रस्तुति वास्तवमा पुरै अड्कलबाजीहरू र विकासवादी पूर्व अनुमानहरूमा आधारित रहेको छ। त्यसका प्रमुख बुँदाहरू अथवा पूर्व अनुमानहरू चाहिँ एक दुईवटा हेरौँ अथवा चारवटा हेर्नेछौँ। नम्बर 1 मा उनीहरूले के देखाउन खोजिरहेछ भने पृथ्वीमा जीव विकास भएकोले अन्य ठाउँहरूमा पनि जीव विकास हुन सक्छ। उनीहरूको बुँदा चाहिँ यस्तो छ, पृथ्वीमा जीव विकास भयो त्यो त पूर्व अनुमान हो हैन, आफै जीवहरू उत्पन्न भयो निर्जीव पदार्थबाट, त्यसो भए अन्य ठाउँहरूमा पनि जीव विकास भएकै हुनुपर्छ। अब उनीहरूको पूर्व अनुमानमा आधारित यो चलचित्रको बुँदा देख्न सक्नुहुन्छ। उनीहरूले के भन्छन्, खरबौँ ताराहरू भएको विश्व ब्रह्माण्डमा अवश्य पनि कतै न कतै जीवहरू हुनुपर्छ, यहाँ मात्र किन हुन्थ्यो र भन्ने उनीहरू चाहिँ पूर्व अनुमान, पुरै पूर्व अनुमान हो है। पृथ्वीमा जीव आफै उत्पन्न भएको प्रमाणै छैन, अब त्यसमै आधारित गरेर अर्को ठाउँमा पनि जीव छ भन्नु चाहिँ अड्कलबाजी बाहेक केही पनि होइन। नम्बर 2 यो नोन युनिभर्स चलचित्रमा चाहिँ अर्को कुरा के गर्दैछन् भने उनीहरूले यसरी भन्छन्, निर्जीव अणुहरूबाट जीव बन्न सक्छ यदि तिनलाई हलचल गराउने भनेको यो अणुहरूलाई यताउता चलाउन सक्ने तरल पदार्थ छ भने, तसर्थ कुनै ठाउँमा पानी छ भने अथवा मेथेन भन्ने ग्यास हुन्छ त्यो, तर त्यो मेथेन भन्ने ग्यास यदि तरल अवस्थामा छ भने त्यहाँ पनि जीवन उत्पन्न हुन सकिहाल्छ नि। उनीहरूको
दाबी यस्तो छ। उनीहरूले भनेको कुरालाई चाहिँ अनुवाद गरेको यो उदाहरणलाई सुन्नुहोस्। त्यो चलचित्रमा जीवनका रासायनिक प्रतिक्रियाहरूका लागि अणुहरू चलहल गर्नुपर्ने हुन्छ र आपसमा अन्तर्क्रिया गर्नुपर्ने हुन्छ। तरल पदार्थले अणुहरूलाई आपसमा मिसिन र जीव निर्माण गर्न चाहिने अंशहरू उत्पन्न हुन वातावरण प्रदान गर्छ। अब यो सब पूर्व अनुमान हो है। तरल छ रे, अनि केही रासायनिक पदार्थहरू छ रे, उनीहरू चल्दा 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 जीव उत्पन्न हुन्छ रे, यो त पूर्व अनुमान मात्र हो। अझ भन्नुपर्दा एकजना डाक्टर डेभिड स्टोनले भन्नुहुन्छ, यो त पूर्व अनुमान पनि होइन, यो केवल शब्दको खेल मात्र हो। किनभने कसैले पनि रासायनिक प्रतिक्रियाहरू भएर जीव उत्पन्न भएको अथवा हुन सक्ने त्यस्तो रासायनिक प्रतिक्रियाहरू कुन कुन हुन् भनेर आजसम्म कसैले प्रस्ताव ल्याउन पनि सकेको छैन। त्यसैले यसलाई समर्थन गर्न विज्ञान यसको पक्षमा खडा भइरहेको छैन। यो पनि पूर्व अनुमान है। तरल पदार्थ छ भने त्यहाँ चाहिँ जीव भइहाल्छ भन्ने कुरा। नम्बर 3, पृथ्वीमा कतिपय प्रतिकूल वातावरणहरूमा समेत जीवहरू बास गरेको पाइन्छ। त्यो त सत्य हो। तर उनीहरूले अब के भन्छन्, त्यसैले अन्य ठाउँहरूमा पनि प्रतिकूल वातावरणहरूमा जीवहरू विकास हुन सक्छन्। अब प्रतिकूल वातावरण भनेको चाहिँ एकदम अप्ठ्यारो वातावरणहरू, जस्तै कि समुद्रको पिँधमा चाहिँ एकदम तातो पानी निस्किरहेका मूलहरूको मुहानहरू हुन्छन् भन्ने थाहा भएको छ। यति तातो तैपनि त्यहाँ जीवाणुहरू, ब्याक्टेरियाहरू अनि त्यस्ता जीवहरू रहिरहेको पत्ता लागेको छ। त्यो त विवादको कुरा होइन। तर अब उनीहरूको यो पूर्व अनुमान चाहिँ केवल अड्कलबाजी हो। उनीहरूले के भन्दैछ, पृथ्वीमा हुन्छ भने अरू ठाउँमा नि हुन्छ। प्रतिकूल वातावरणमा यहाँ जीव छ भने त्यसभए अन्य ग्रहहरूमा पनि, अज्ञात ठाउँहरूमा पनि अवश्य नै एकदम गाह्रो प्रतिकूल वातावरणहरूमा पनि जीव छ अरे। उनीहरूले भनेको उदाहरण यहाँ सुन्नुहोस्। हामीले यो बुझ्नुपर्छ, उनीहरूले भन्छन् कि एकदमै प्रतिकूल वातावरणहरूमा जीवहरू विकास हुन सक्छन्। यो केवल अड्कलबाजी मात्र हो। त्यसैले बुझ्दै हुनुहुन्छ है, नेसनल जियोग्राफिक जस्तो विश्व प्रसिद्ध यो फोटो पत्रिका ले चाहिँ यो चलचित्र निकाल्यो, वैज्ञानिकहरूलाई उदाहरण गर्यो, एकदम भव्य भिडियोहरू देखायो हैन, कम्प्युटरमा बनाउन सकिहाल्छ। अनि मान्छेहरूले सुन्छन्, वाह है, अन्य ठाउँहरूमा पनि त्यसै जीवहरू रहेछन् भनेर उनीहरू चाहिँ त्यो छाप परिरहेकै छ। अर्को पनि अन्तिम एउटा बुँदा यो नोन युनिभर्सबाट, पृथ्वीमा जीवहरू वातावरणसित मिल्दोजुल्दो रूपमा उत्पन्न भए है, उत्पन्न भए। देख्नुभयो पूर्वानुमान। अब वातावरणसित मिल्दोजुल्दो रूपमा रहिरहेको कुरा त आँखाले देख्न सकिन्छ है। चिसो ठाउँमा पनि जीवहरू छन्, तातो ठाउँहरूमा पनि जीवहरू छन्। तर उनीहरूले भन्छन् पृथ्वीमा जीवहरू वातावरणसित मिल्दोजुल्दो रूपमा बस्या छन् मात्र होइन, उत्पन्न भएर। त्यसैले अब उनीहरूको निष्कर्ष हेर्नुहोस् है, पूर्व अनुमान अड्कलबाजीमाथि उनीहरूको के निष्कर्ष, त्यसैले पृथ्वीभन्दा बाहिरका जीवहरू पनि आफ्नै वातावरणसित मिल्दोजुल्दो रूपमा रहेका हुन्छन्। अड्कलबाजी। उनीहरूको उदाहरणलाई सुन्नुहोस्। सयौँ करोडौँ वर्ष लगाएर हामी बसेको ग्रहमा भएका सबै जीव रूपहरू तिनका वातावरणसित सुहाउँदो रूप धारण गरेका छन्। अब यो सयौँ करोडौँ पनि अड्कलबाजी हो। अब वातावरणसित सुहाउँदो रूपमा हामीलाई सृष्टि गर्नुभयो, बरु परमेश्वरको वचनले हामीलाई बताउँछ अनि हामीले देख्न सक्छौँ सुहाउँदो रूपले हामी बसिरहेछौँ। तर सुहाउँदो रूप धारण गरेको रे आफसे आफ यो वातावरणसँग मिल्ने गरिकन हामी जीवहरू उत्पन्न भएको, यो चाहिँ अड्कलबाजी हो। जस्तै कि उनीहरूको अड्कलबाजी चाहिँ अब हाँस उठ्दो पनि हुनसक्छ। तर सुन्नुहोस्, बढी गुरुत्वाकर्षण भएको ग्रह
भनेको चाहिँ जहाँ ग्राभिटी धेरै पावरफुल छ, जस्तै कि पृथ्वीभन्दा अरू परका विशाल पिण्डहरूमा चाहिँ गुरुत्वाकर्षण त बढी हुन्छ भन्ने कुरा विज्ञानले थाहा गरेको कुरा हो। जति पिण्ड ठुलो भयो त्यति नै ग्राभिटी धेरै हुन्छ। अनि उनीहरूले के भन्छ भने बढी गुरुत्वाकर्षण अथवा ग्राभिटी भएको ग्रहका जीवहरू, अब उनीहरूको अनुमान हेर्नुहोस् है, पुड्का हुन्छन् रे र धेरै धेरै मोटा मोटा खुट्टा भएका हुन्छन् रे। अनि कम गुरुत्वाकर्षण भएको ग्रह भने पृथ्वीभन्दा कम ग्राभिटी भएको पृथ्वीमा के अरे ठाउँहरूमा चाहिँ यो वैज्ञानिकहरूले भनिरहेछन् त्यहाँ चाहिँ उनीहरूका खुट्टाहरू चाहिँ मसिना, त्यो माकुराका जस्ता मसिना खुट्टा हुन्छन्। अब त्यस्तो अभिव्यक्तिहरू चाहिँ यहाँ वैज्ञानिकहरूले बोलिरहेको कुरा चाहिँ यो नोन युनिभर्स सिजन 2 मा चाहिँ प्रस्तुत गरेको पाइन्छ। अब यी सबै 100% पूर्व अनुमान र अड्कलबाज मात्र हुन्। त्यसैले जब हामी विकासवादीहरूसँग कुरा गर्दा यस्तै कुरा गर्छन्, यस्तो हुन सक्दैन र त्यस्तो हुन सक्दैन र है, यस्तै सुनेछन् उनीहरूले। अनि हामीले भन्नुपर्छ त्यो त अड्कलबाजी हो है, के प्रमाण छ, पूर्व अनुमान मात्र हो। यसरी चाहिँ यी कुराहरूलाई सजिलै हामीले चाहिँ सत्य वैज्ञानिक प्रमाणित कुरा होइनन् भनेर देख्न सक्छौँ। अब त्यो भए हाम्रो बुँदा नम्बर 12 को अन्तिम भाग कि विकासवाद चाहिँ अप्रमाणित पूर्व अनुमानहरूमाथि आधारित कुरा हो। अब हामी नम्बर 13 लाई हेर्न लागिरहेछौँ। बुँदा नम्बर 13, वैज्ञानिकहरू विकासवादको आलोचना नगर्न अत्याधिक रूपमा अभिप्रेरित हुन्छन्। यो बुँदामा हामीले के हेर्न लागिरहेछ भने यहाँ वैज्ञानिकहरू छन् अनि उनीहरूलाई चाहिँ विकासवादको सम्बन्धमा अलिकति शङ्का उठ्यो भने चुप लाग, त्यो बोल्ने होइन भन्ने तरिकाले उनीहरूलाई चाहिँ दबाइएको हुन्छ। अत्याधिक रूपमा है, आलोचना भन्ने कुरा गर्नै पाइँदैन। विकासवाद चाहिँ को विषयमा प्रश्न नउठाउनु भन्ने खालको चाहिँ वातावरण चाहिँ वैज्ञानिकहरूकै बिचमा छ। वैज्ञानिकहरू एकदम स्वतन्त्र भएर विज्ञान गरिरहेका छैन, उनीहरू एकदमै दबाब मुनि रहेर चाहिँ उनीहरूको काम गर्नु परेको छ भन्ने बुँदा चाहिँ अब अलिकति लामो यो खण्ड हेर्न लागिरहेको छ। कारण के होला त? किन वैज्ञानिकहरूलाई चाहिँ स्वतन्त्र रूपले चाहिँ आफ्नो वैज्ञानिक अनुसन्धानहरू गर्न पाउँदैनन्, आफ्नो विचारहरू लेख्न पाउँदैनन्? सुन्नुहोस्, यसको कारण यो हो कि डार्विनवादी विकासवाद चाहिँ वर्तमानकालीन विज्ञानको धर्म बन्न पुगेको छ। यो कथित विज्ञान चाहिँ वास्तवमा धर्म बन्न पुगेको छ र यसमाथि प्रश्न उठाउनु असोचनीय मानिन्छ। विकासवादलाई कुनै वैज्ञानिकले उसले इन्कार गरेन रे, तैपनि उसले प्रश्न मात्र उठाए भने पनि उसको प्रमोसन हुँदैन। भनेको मतलब उसको जुन जागिर छ त्यहाँ पद चढ्दै जान पाउँदैन। कतिको त जागिरै खुस्किन्छ प्रश्न मात्र उठाएकोले। विकासवादी नै हुँ भनिरहेछ तैपनि प्रश्न उठाए उसको जागिर खुस्किन्छ भने कतिलाई चाहिँ उसको डिग्री नै उसलाई चाहिँ दिँदैन। अब मास्टर्स पढेको थियो, पिएचडी पढ्दै थियो भने पिएचडी नै पाउँदैन उसले। पुरस्कार पनि उसलाई दिन्थ्यो होला उसको विभिन्न अनुसन्धानको कारण, अब पुरस्कार पनि वञ्चितबाट पनि वञ्चित। अनुदान भनेको चाहिँ उसको अझ अध्ययन गर्नको लागि उसलाई सरकारबाट अथवा कुनै सङ्घ संस्थाबाट उसलाई डोनेसन आउँदै थियो, त्यो पनि पच है, अथवा त्यसबाट वञ्चित गराइन्छ। यस्तो खालको वातावरण छ भन्ने कुरा पनि हामीले बुझ्न आवश्यक छ। एउटा प्रख्यात फिल्म निकालिएको थियो एक्सपेल्ड भन्ने। एक्सपेल भनेको निष्कासन, शीर्षक नै त्यही, निष्कासित। अनि त्यसको उपशीर्षक थियो नो इन्टेलिजेन्स अलाउड। यो चाहिँ बेनस्टाइन भन्ने एकजना प्रख्यात अमेरिकाको, ऊ विश्वासी होइन, ऊ यहुदी हो अनि ऊ चाहिँ पत्रकार हो। अनि उसले यो एक्सपेल्ड नो इन्टेलिजेन्स अलाउड शीर्षक गरेको भिडियो चलचित्रमा
बेनस्टाइनले डार्विनवादमाथि प्रश्न उठाउन आँट गरेका वा बुद्धिपूर्ण रचनाको प्रमाणलाई अलिकति पनि समर्थन गरेको जस्तो वैज्ञानिकहरू र प्रोफेसरहरू अथवा कलेज विश्वविद्यालयमा पढाउने प्राध्यापकहरूले भोग्नु परेको उत्पीडनहरू सतावटहरूको बारेमा गरिएको अनुसन्धानलाई चाहिँ प्रस्तुत गरेका छन्। यहाँ मैले एउटा बुद्धिपूर्ण रचना भन्ने वाक्यांश अथवा शब्दावली प्रयोग गरेँ। यसलाई अङ्ग्रेजीमा चाहिँ इन्टेलिजेन्ट डिजाइन भनिन्छ। यो इन्टेलिजेन्ट डिजाइन अथवा बुद्धिपूर्ण रचना को समर्थकहरूले के भन्दैछ भने हेर्नुहोस्, यो हामीले मान्दै आएको विकासवादको त प्रमाण देखिँदैन त। जुन जुन कुराहरू हामीले तथ्याङ्कहरू सङ्कलन गरेका छौँ, जुन जुन कुराहरू चाहिँ हाम्रो जानकारीमा आएको छ, खै त विकासवादसँग त मेल खाँदैन। त्यसैले त यो जुन पृथ्वी अनि जीवहरू अनि चराचुरुङ्गीहरू अनि पशुपक्षीहरू यो डार्विनले भने जस्तो तरिकाले त आएको देखिँदैन, बरु यो चाहिँ कुनै न कुनै बुद्धिपूर्ण रचनाले आएको जस्तो देखिन्छ भन्ने कुरालाई पनि प्रस्तुत गर्न थालिएको छ। उनीहरूले कतिले चाहिँ हामी क्रिस्चियन होइन भन्छन्, उनीहरूले। मैले ती वैज्ञानिकहरूको यहाँ केही उदाहरणहरू गर्नेवाला छु। अनि कोही कोही चाहिँ विश्वासी पनि छन् त्यो अभियानमा, तर उनीहरूले चाहिँ कुनै परमेश्वरको नाम पनि लिँदैनन्, येशू ख्रीष्टको त नाम पनि लिँदैनन्, है, बाइबलको पनि नाम लिँदैन उनीहरू। खालि उनीहरूले के भन्छ भने विज्ञानकै तथ्यहरूको आधारमा चाहिँ जे संरचनाहरू हामी देख्छौँ यो चाहिँ बुद्धिद्वारा रचना गरिएको देखिन्छ भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ प्रस्तुत गरिरहेका छन् एकदम प्रभावकारी ढङ्गले। अब यस्तो बुद्धिपूर्ण रचनालाई अलिकति पनि समर्थन गरेको त्यहाँ छनक पाइयो भने एउटा वैज्ञानिकलाई चाहिँ अब खेदो गरिन्छ। डार्विनवादमाथि प्रश्न उठाउनु हो बुद्धिपूर्ण रचनालाई चाहिँ समर्थन गर्नु भनेको। केही उदाहरण हेरौँ। स्लटर अफ द डिसिडेन्ट्स भनेको विकासवाद भन्दा बेग्लै विचार ल्याउनेहरूको अब यहाँ संहार भन्ने शीर्षकमा चाहिँ एकजना जेरी बर्गमन, डाक्टर जेरी बर्गमन, उहाँ चाहिँ कोलम्बिया पेसिफिक युनिभर्सिटीमा चाहिँ ह्युमन बायोलोजीको डिग्री प्राप्त गर्नुभयो, पिएचडी, र साथै उहाँले वेन स्टेट युनिभर्सिटीबाट चाहिँ मेजरमेन्ट एन्ड इभ्यालुएसन भन्ने विषयमा अर्को पिएचडी हासिल गर्नुभयो। अनि उहाँले चाहिँ यसरी लेख्नुहुन्छ, डार्विनलाई शङ्का गर्नेहरूको पेशालाई तहस नहस पार्ने प्रचलनको बारेमा, स्तब्ध पार्ने सत्यताको बारेमा म यहाँ बताउँछु भन्नुहुन्छ। परिचयमा यो डाक्टर जेरी बर्गमनले चाहिँ एकजना जोन जोन आइड्समोको उदाहरण गर्नुहुन्छ, जसले भन्छन् यो पुस्तकको परिचय लेख्ने व्यक्तिले चाहिँ यसरी भन्छन्, यस रोचक पुस्तकमा लेखक आफै पनि शिकार बनेका डाक्टर जेरी बर्गमनले अमेरिकाको आधुनिक सतावटको इतिहासलाई क्रमैसित प्रस्तुत गरेका छन्। अब यहाँ सतावट भन्नाले चाहिँ क्रिस्चियन सतावट होइन, यो चाहिँ विकासवादमाथि प्रश्न उठाउने वैज्ञानिकहरूमाथिको सतावटको कुरा हुँदैछ। यहाँ म फेरि पढ्न थाल्छु। जेरी बर्गमन ज्यादै सम्मानित, प्रमाणित र प्रकाशित प्राध्यापक भए तापनि उनका सृष्टिवादी अडानहरू र प्रकाशनहरूको कारण निजलाई जागिरमा स्थायी बनाइएन अनि अझ पछिबाट निष्कासन गरियो। डाक्टर बर्गमनले त्यस्तै अरू विभिन्न घटनाहरूको बयान गर्छन्, कतिपटक व्यक्तिहरूका नाम छिपाएर, जोहरूले आफ्नो जागिर गुमाउने जोखिम उठाउन चाहँदैनन्। अब नामै खोलेर चाहिँ विकासवादको विरुद्धमा बोल्न थाल्यो भने त जागिर खुस्किन्छ, त्यसैले मेरो नाम नभन्नुहोस् है भन्दै डाक्टर जेरी बर्गमनलाई चाहिँ आफ्नो दुखेसो चाहिँ पोखेका छन्।
कसरी उनीहरूको कामकाजमा उनीहरूले यस्तो प्रकारले उनीहरूलाई दबाबहरू आएको, उनीहरूको अलिकति पनि त्यहाँ विकासवादको विरुद्धमा छनक निस्कँदाखेरि। अनि त्यसैले यसरी जागिरबाट खुस्काउने यो चाहिँ अल्पसङ्ख्यकको धारणालाई दबाउने एउटा प्रचलित अभ्यास बनेको छ। त्यसैले विज्ञान चाहिँ एउटा स्वतन्त्र रूपले सत्यताको खोजी नभइकन अहिले चाहिँ ज्यादै दबावपूर्ण रूपमा चाहिँ नियन्त्रित वातावरण बन्न पुगेको छ भन्ने कुरा पनि बुझ्न आवश्यक छ। डाक्टर बर्गमनले यसरी गवाही दिनुहुन्छ, मलाई सृष्टिवादको पक्षमा लैजाने, अब यहाँ सृष्टिवाद भन्ने शब्द चाहिँ विकासवाद चाहिँ आफै उत्पन्न भएको, सृष्टिवाद भनेको कसैले सृष्टि गर्नुभएको है। अनि यहाँ उनले भन्छन् मलाई सृष्टिवादको पक्षमा लैजाने एउटा तत्त्व के थियो भने फरक विचारलाई, विशेष गरी सृष्टिवादलाई धेरै पटक एकदमै अनैतिक र शङ्कास्पद तवरले दबाउने विकासवादीहरूको परिपाटी थियो भन्छ। बिरलै उनीहरूले छानबिन गरिकन र वस्तुपरक हिसाबले तथ्यहरूलाई केलाए, बरु उनीहरूले प्राय सृष्टिवादीहरूलाई दबाउन तल्लीन भने, अर्थात् उनीहरूलाई डिग्री प्रदान नगर्ने, उनीहरूलाई स्थायी नबनाउने, उनीहरूको व्यक्तित्वमाथि हमला गर्ने अनि समग्रमा भन्नुपर्दाखेरि चाहिँ उनीहरूलाई अविवेकी तवरले आक्रमण गर्ने नीति अँगाले। बर्गमनले भन्छ यही कुरा जब देखेँ त्यसले त मलाई झन् सृष्टिवादतिर चाहिँ धकेल्यो। सारांशमा उनीहरूको प्रतिक्रिया साधारणतया एकदमै अवैज्ञानिक थियो, जसमा असहिष्णुता भनेको सहँदै नसहने त्यस्तो विचारलाई र अझ घृणा समेतको गन्ध भेटिन्थ्यो। यो चाहिँ पर्सुएडेड बाई द एभिडेन्स भन्ने किताबमा चाहिँ डाक्टर जेरी बर्गमनले लेख्नुभएको हो, अथवा प्रमाणद्वारा म चाहिँ मनाइए सृष्टिवादी बने भन्ने किताब हो। अर्को एकजना व्यक्ति चाहिँ इन्टेलिजेन्ट डिजाइन को पक्षमा परिचित व्यक्ति हुन् विलियम डेम्स्की। विलियम डेम्स्की भन्छन् हार्वर्डको फोटो छ कि छैन मसँग, छैन रहेछ। हार्वर्ड पोलिटिकल रिभ्यू भन्ने पत्रिकामा एउटा अन्तर्वार्तामा माइकल बिही भन्ने एउटा वैज्ञानिकले यो औँल्याएका छन् कि एक जीवशास्त्रीले भनेको बायोलोजीको वैज्ञानिकले डार्विनवादमाथि प्रश्न उठाउनु भनेको आफ्नो पेशालाई जोखिममा पार्नु हो, उनले यसरी भनेका छन्। विलियम डेम्स्की विश्वासी होइन, के अरे सरी, यो माइकल बिही चाहिँ क्रिस्चियन होइनन्, तर उनले चाहिँ विकासवादलाई चाहिँ यो हुन सक्दैन भनेर चाहिँ किताबहरू लेखेका छन्, अविश्वासी भएर पनि। अनि माइकल बिहीले के भन्नुहुन्छ हेर्नुहोस्, डराउनु पर्ने खास कारण छ, तपाईको जागिर नजाला रे, तर पदोन्नतिको सवालमा तपाईलाई सजिलै लत्याइनेछ। ग्रेजुएट तहका विद्यार्थीहरूलाई भनेको पिएचडी पढिरहेको विद्यार्थीहरूलाई मेरो गम्भीर सल्लाह यो छ कि यदि तपाईलाई डार्विनवादी सिद्धान्तमाथि शङ्का लाग्छ भने आफ्नो राय आफैसित राख्नुहोस्। डार्विनवादी कट्टर शिक्षालाई शङ्का गर्नु भनेको स्टालिनवादी सरकारको मूल्य मान्यताको विरोध गर्नु जस्तै हो। यहाँ स्टालिनको नाम आइरहेछ। स्टालिन भनेको त रुसमा लगभग 90 वर्ष अगाडि है चाहिँ लाखौँको सङ्ख्यामा आफ्नै देशवासीहरूलाई मार्ने व्यक्ति हो, यदि उसको विचारधारालाई चाहिँ त्यहाँ प्रश्न उठाइएको खण्डमा है। स्टालिन हिटलर जस्तै व्यक्ति सम्झनुहोस्। अनि त्यस्तै खालको वातावरण छ आधुनिक यो वर्तमान विज्ञानको सवालमा भन्दैछन्। उनले लेख्छन् इन्टेलिजेन्ट डिजाइनका उग्र आलोचकहरू भनेको सृष्टि कसैले डिजाइन गरेको हो कि भन्ने खालको त्यो व्याख्यालाई चाहिँ एकदम आलोचक गर्ने व्यक्तिहरूले चाहिँ कहाँसम्म पनि गर्छन् भन्ने कुरा यहाँ बताउँदैछ भने अतिवादी कदम चलाउनु परे पनि जीवशास्त्रलाई भनेको बायोलोजीलाई
इन्टेलिजेन्ट डिजाइनबाट स्वतन्त्र राख्नु उनीहरूको नैतिक कर्तव्य ठान्छ। हामीले यो गर्नै पर्छ। जस्तो सुकै तरिका अपनाएर भए पनि यो इन्टेलिजेन्ट डिजाइनको विचार चाहिँ यहाँ छिर्न दिनु हुँदैन। विद्यार्थीहरूको मनमा त्यो नआओस् सोचाइ भनेर चाहिँ ले भन्छन्। त्यस्ता आलोचकहरूले डिजाइन सिद्धान्तमा विश्वास गर्नेहरू कार्यरत रहेका कम्पनीका हाकिमहरूलाई समेत सम्पर्क गरेर उनीहरूको बिचमा रहेका यी झुटा शिक्षकहरूको बारेमा जानकारी दिएका घटनाहरू मलाई थाहा छ भन्छ। भनेपछि विकासवाद बाहेक अर्को विचार चाहिँ धर्ममा झुटो शिक्षा जसरी भनिन्छ, जस्तो कि क्रिस्चियन विश्वास, त्रिएकतालाई इन्कार गर्ने, ख्रिस्टको ईश्वरतालाई इन्कार गर्नेलाई हामीले झुटो शिक्षा जसरी भन्छन्, विकासवादले चाहिँ अब इन्टेलिजेन्ट डिजाइन जस्तो विचार राख्ने व्यक्तिलाई चाहिँ झुटो शिक्षा अपनाएछ उसले। त्यस्तो खालको तरिकाले उनीहरूले हेर्छन् भन्दैछ। यसरी औँल्याइएपछि डिजाइन सिद्धान्तवादीहरूलाई के हुन थाल्छ? उनीहरूलाई अब इमेलहरू आउन थाल्छ, सताइन थाल्छ, इमेलद्वारा खेदिन थाल्छ। उनीहरूलाई चाहिँ त्यो महसुस हुन थाल्छ कि अब चाहिँ हामीलाई चाहिँ यहाँ बस्न गाह्रो हुन्छ। अनि यहाँ उल्लेख गरेको छ, जुन दिन त्यस्तो एउटा घटना प्रकाशनमा आयो, उक्त घटनामा संलग्न मेरो घनिष्ठ मित्र र सहकर्मी एउटा चर्चित मोलेकुलर जीवशास्त्रीय प्रयोगशालाबाट आफ्नो रिसर्च पदबाट निष्कासन गर्यो। अब 10-10 वर्ष काम गरेको आफ्नो अफिसबाट निकालिएको छ एकै दिनमा। जब चाहिँ फलाना चाहिँ इन्टेलिजेन्ट डिजाइनतिर अलिकति झुकाव भएको छ है भन्ने कुरा सुनिने बित्तिकै हामीले थोमस हक्सलीको नाम बेला बेला उल्लेख गरेका छौँ। चार्ल्स डार्विनकै पालाको एउटा व्यक्ति हुन्। अनि थोमस हक्सलीले चाहिँ चार्ल्स डार्विनको विकासवादी सिद्धान्तलाई चाहिँ एकदम जनमानसमा चाहिँ फैलाउने काम गरेका हुन्। थोमस हक्सलीको समयदेखि कसरी विकासवादीहरूले विज्ञानका विभिन्न विभागहरूलाई नियन्त्रण गर्दै आएका छन् भन्ने कुराको बयानलाई चाहिँ एकछिन हामी यहाँ सुन्नेछौँ। एकजना MIT भनेको चाहिँ विश्वकै एकदम प्रसिद्ध इन्जिनियरिङ कलेज हो, विशेष गरी इन्जिनियरिङमा प्रख्यात। अनि त्यहाँको एकजना मेकानिकल इन्जिनियरिङमा PhD MITबाट गरेका व्यक्ति वाल्ट ब्राउनले यसरी लेख्छन्। उनले चाहिँ उदाहरण स्वरूप चाहिँ जियोलोजी भन्ने एउटा विज्ञान छ, भनेको जियोलोजी भनेको पृथ्वीलाई खनेर त्यहाँ चाहिँ चट्टान अनि को बनौटहरू अनि भूगर्भको अध्ययन गरेर चाहिँ उनीहरूले यो पृथ्वीको बारेमा चाहिँ जान्न खोज्ने भूगर्भशास्त्री भनिन्छ उनीहरूलाई, जियोलोजिस्ट। अनि यो विज्ञानको क्षेत्रलाई उदाहरण स्वरूप उनीहरूले यसरी बयान गर्छन्, भूगर्भशास्त्रको नयाँ र फस्टाउँदै गरेको क्षेत्रमा प्रोफेसरहरू अथवा प्राध्यापकहरूको पदमा छनौट गरिँदा मूल रूपमा कसलाई छनौट गरियो? जजसले चाहिँ प्रकोप रहित सिद्धान्तलाई अगाल्नेहरूलाई छनौट गरियो। यो भनेको के हो? जलप्रलय चाहिँ एउटा प्रकोप हो, भूकम्प पनि प्रकोप हो। अनि यस्ता विभिन्न ठुला ठुला प्रकोपहरूद्वारा चाहिँ यो पृथ्वीले वर्तमान रूप लिएको हो भन्ने कुरालाई चाहिँ विकासवादीहरूले मन पराउँदैनन्। विकासवादीहरूले चाहिँ यो लामो समय लागेर बिस्तारै क्रमिक रूपमा चाहिँ यस्तो रूप लिएको हो जसलाई युनिफोर्मिटेरियन सिद्धान्त भनिन्छ, पहिला पनि उल्लेख गरेको। अनि त्यसैले उनीहरूले चाहिँ भूगर्भशास्त्र मा चाहिँ प्रोफेसरहरू अथवा शिक्षकहरू खोज्नु पर्दाखेरि चाहिँ त्यो प्रकोप सिद्धान्तलाई नमान्ने, यो जलप्रलय जस्तो प्रकोपहरू चाहिँ लाई नमान्ने खालको व्यक्तिहरूलाई मात्र उनीहरूले लिए। यी प्राध्यापकहरूले प्रकोप सिद्धान्त अगाल्ने विद्यार्थीहरूलाई अगाडि बढ्न पनि दिएनन्। बाइबलको जलप्रलयको समर्थकलाई डिग्री पनि पाउन अयोग्य, बाइबल अक्षरवादी, अस्पष्ट विचारक भन्ने खालको नाम दियो। भूगर्भशास्त्रका प्राध्यापकहरूले चाहिँ उनीहरूले के गरे भने अब उनीहरूको अधिकारले चाहिँ कसको लेख छाप्न दिने विज्ञानको पत्रिकामा, कसको लेख चाहिँ छाप्न नदिने, त्यस्तो खालको पनि उनीहरूले चाहिँ नियन्त्रण गरे। अनि फलस्वरूप के भयो? जब छापिएको सामग्री आयो
त्यहाँ चाहिँ खालि विकासवादी पक्षको मात्र छापिरह्यो। अनि फलस्वरूप के भयो, विद्यार्थी वर्गमा चाहिँ यो कथित अस्पष्ट विचारकहरू भनेको चाहिँ जलप्रलयमा जस्तो प्रकोपहरूमा विश्वास गर्नेहरूको सङ्ख्या चाहिँ घट्दै गयो। अनि यो अभ्यास चाहिँ उहिलेदेखि आजसम्म चल्दै आएको छ। किनकि को चाहिँ प्राध्यापक हुन पाउने नपाउने विषयमा एउटा प्रमुख आधार चाहिँ उनीहरूले कति छाप्या छन् त, कति प्रकाशन गरेका छन् त भन्ने आधारमा गरिन्छ। अब छाप्नै पाएन भने त उनीहरूको छनौटै हुँदैन। त्यसै बुझ्दै हुनुहुन्छ है कसरी विज्ञानमा चाहिँ को प्रोफेसर हुने भन्ने कुरामा पनि एकदम नियन्त्रण गरिएको छ। त्यसैले विकासवादी शिक्षकहरू नै बहुसङ्ख्यकमा चाहिँ उनीहरू चाहिँ माथि पुग्न सफल भइरहेको हुन्छ। जर्ज मेसन युनिभर्सिटीका पूर्णकालीन एकजना आगन्तुक प्राध्यापक डाक्टर क्यारोलाइन क्रकर, उहाँ चाहिँ एक बायोलोजिस्ट अथवा जीवशास्त्री हुनुहुन्छ। उहाँको विषयमा विचार गरौँ। उनले चाहिँ कोष सम्बन्धी है, कोष भनेको चाहिँ हाम्रो शरीर कोषहरूले बनेको हुन्छ, साना कोषहरू, ब्याक्टेरिया एउटा कोष, एक कोषीय जीव हो। कोष सम्बन्धी एउटा कक्षामा चाहिँ पढाउँदै गर्दाखेरि इन्टेलिजेन्ट डिजाइनको बारेमा केही स्लाइडहरू प्रस्तुत गर्नुभएको थियो। त्यति मात्र गरेको आधारमा चाहिँ उनलाई लगेर झपारियो। उनको लेक्चर गर्ने भाग पनि खोसियो, अब यहाँ पढ्न नपाउने। अनि त्यसपछिको शैक्षिक सत्रमा उसको जागिरको करार फेरि अब नवीकरण गर्नु परेको थियो, नवीकरण गरिएन। यो डाक्टर क्यारोलाइन क्रकरले गवाइदिन्छन् विद्यार्थीहरूलाई डार्विनवादमाथि प्रश्न उठाउन दिइँदैन। त्यस्ता विश्वविद्यालयहरू त्यहाँ छन् जहाँ विद्यार्थीहरूले के विश्वास गर्छन् भन्ने कुराको सर्वेक्षण गरिन्छ है, र उनीहरूलाई यदि सृष्टिवादी देखियो भने निशानाको तारो बनाइन्छ। विद्यार्थीहरू माथि उठ्नै पाउँदैनन्। उनीहरू चाहिँ लाई चाहिँ कटौती गर्दै लाने चाहिँ यस्तो परिपाटी रहेको छ। केही डार्विनवादीहरूले यहाँसम्म भनेका छन् कि सृष्टिवादीहरूलाई कैद गरिनुपर्छ, जेलमा राखिनुपर्छ अरे, यस्तो राय व्यक्त गरेका छन्। वा कोहीले त खुलेआम माग समेत गरेका छन्। अब सुन्नुहोस्, रिचर्ड डकिन्स है, इङ्ल्यान्डको प्रख्यात नास्तिक अनि बाइबल विरोधी वक्ता रिचर्ड डकिन्सले यो लेखेका छन् कि विकासवादलाई इन्कार गर्ने जो कोही अज्ञानी, मूर्ख वा पागल हो, अझ ऊ दुष्ट व्यक्ति हो अरे। हेर्नुहोस् है, दुष्ट भन्ने शब्द। अनि उनले के भन्छ भने ऊ दुष्ट व्यक्ति हो, तर यसको बारेमा म विचार गर्न चाहन्न अरे। के भनेको यो? कसैलाई दुष्टको संज्ञा दिएपछि अब दुष्टता त रोक्नु पर्यो नि। और रोक्नु पर्यो भनेको बलजफ्ती कारबाही गर्नु पर्यो होइन त? त्यही त हो। नेचर भन्ने एउटा विकासवादी पत्रिका छ, प्रख्यात छ यो। उसका सम्पादक जोन म्याडक्सले आफ्नो जर्नलमा यो लेखेका छन् कि धर्मको अभ्यासलाई विज्ञान विरोधीको रूपमा हेरिने दिन धेरै टाढा नहुन सक्छ। एउटा पुस्तक छ एउटा पुस्तक छ डेन्जरस आइडिया है, ड्यानियल्स डेन्जरस आइडिया है। अब ड्यानियल बेनेटले लेखेको किताब हो अनि उसको एउटा खतरा डरलाग्दो विचार रहेछ। उसले चाहिँ आफ्नो पुस्तकमा धर्ममा विश्वास गर्नेहरू जनसङ्ख्यामा जम्मा 90% छन् है, धेरै रहेछन्। 90% छन् जसलाई खोरमा बन्द गर्नुपर्ने जङ्गली पशुसित तुलना गरेको छ। अब विकासवादी सोचाइ हो, हामी पशु हौँ है, अनि हामी कोही चाहिँ एकदम बुद्धिमानी मान्छेमा विकास भएका छन्, तर यो 90% जो धर्ममा विश्वास गर्नेहरू चाहिँ जङ्गली पशु बराबर हुन् रे, खोरमा राख्नुपर्छ उनीहरूलाई भनेको जेलमा। अनि उसले यो भनेको छ कि ऊ आफैले यति छर्लङ्ग देख्न सक्ने विकासवादको सत्यताको बारेमा आफ्ना छोराछोरीहरूलाई गलत जानकारी दिनेहरूलाई त्यसो गर्नदेखि रोकटोक लगाइनुपर्छ अरे। के भनेको यो रोकटोक? भन्न खोजेको सायद बलजफ्तीद्वारा
त्यहाँ बन्दुक लिएर प्रहरीलाई लगेर हतकडी लगाएर जेलमा राख्नुपर्छ भनेको। यो कसले टिप्पणी गरेको हो भने एउटा अविश्वासी अक्रिस्टियन माइकल बेही भन्ने एउटा विकासवादलाई इन्कार गर्ने वैज्ञानिक हो। माइकल बेही डार्विन्स ब्ल्याक बक्समा चाहिँ माइकल बेहीले चाहिँ यो लेखेका छन्। यस्तो सतावटको प्रतिक्रिया स्वरूप चाहिँ त्यहाँ केही कदमहरू चाहिँ चाल्न थालिएको छ। आजभन्दा लगभग 20 वर्ष अगाडि चाहिँ IDEA अथवा इन्टेलिजेन्ट डिजाइन एन्ड एभोल्युसन अवेरनेस भन्ने संस्थाको स्थापना गरियो अनि यसले इन्टेलिजेन्ट डिजाइनलाई चाहिँ स्वतन्त्र रूपमा छलफल गर्न सकियोस् भन्ने प्रोत्साहन दिन्छ र कलेज हाई स्कुलहरूमा चाहिँ त्यस्तो क्लबहरू स्थापना गर्न पनि उत्साह दिन्छ। आफसे आफ त छलफल उनीहरूले गरोस् भनेर, किनभने अब शिक्षकहरूले छलफल गर्न दिइरहेछन् क्लासमा। त्यसैले बुझ्दै हुनुहुन्छ है विज्ञान चाहिँ कस्तो हालतमा छ अहिले वास्तवमा। यो चाहिँ आइजेक न्युटन 200-300 वर्ष अगाडि के अरे म्याक्सवेल बोयल जस्ता वैज्ञानिकहरूको समय जस्तो होइन। अहिले चाहिँ एकदम नियन्त्रित वातावरण बन्न पुगेको छ। अब यहाँ 13 रहेछ तर यो 14 हुनुपर्ने नम्बर चाहिँ हो। वैज्ञानिकहरू अर्को बुँदामा जाँदैछौँ। वैज्ञानिकहरू विकास यो त हेरिसकेँ साँच्चै। अर्को बुँदामा जाउँ अब है। नम्बर 14 विकासवाद सुरुबाटै बाइबल र बाइबलको परमेश्वरको विरुद्धमा पूर्वाग्रही रहेको एउटा धर्म हो। यो विज्ञानको विषयभन्दा के हो? विकासवाद चाहिँ परमेश्वरलाई इन्कार गर्ने विषय हो। वास्तवमा विज्ञानको विषयभन्दा पनि बाइबललाई र परमेश्वरलाई विरोध गर्ने विषय हो। अब यो चाहिँ राम्ररी बुझ्न आवश्यक छ। पहिला सुरु चाहिँ यहाँ पूर्वाग्रह भन्ने एउटा नेपाली शब्द हामीले बुझ्न आवश्यक छ। विकासवाद चाहिँ एउटा ईश्वर विरोधी पूर्वाग्रह बोकेको एउटा धर्म हो भन्दैछ। पूर्वाग्रह भनेको चाहिँ कुनै विषयमाथि तर्क वाद विवाद वा विचार गर्दा कसैले अर्काको सोचाइ वा सिद्धान्त ग्रहण नगरी है आफ्नो पूर्व निश्चित धारणा रूप नै लिने अड्डी है भनेको। अब यहाँ कुराकानी त हुँदैछ अनि उसले भन्ला पनि म सुन्छु तपाईँको कुरा, तर उसले चाहिँ एउटा अडान लिँदैछ अनि उसले के अडान के छ भने मेरो पहिले नै मैले निर्णय गरिसकेँ, तपाईँले जे भने पनि मेरो मन चाहिँ बदलिनेवाला छैन। पूर्वाग्रह भनेको त्यो हो। एकोहोरो हट नेपालीमा चाहिँ लिँडे ढिपी पनि भन्छ यसलाई। विकासवाद चाहिँ लिँडे ढिपी हो वास्तवमा। अनि त्यो चाहिँ के हो भने जसरी भए पनि परमेश्वरले यो सृष्टि गरेको हुन सक्दैन। जसरी जेसुकै होस् निष्कर्ष चाहिँ पहिले नै उनीहरूले पूर्व निर्धारण गरिसके। यो चाहिँ पूर्व निश्चित धारणा हो। सन् 2000 मा डाक्टर माइकल रुजले लेखे। अब यो विश्वासी होइन यो व्यक्ति। उसले के लेखे भने 20 वर्ष अगाडि विकासवादलाई यसका अनुयायीहरूले विज्ञानभन्दा बढी रूपमा प्रतिपादन गर्ने गर्छन्। विकासवाद विज्ञान मात्र होइन, विज्ञानभन्दा बढी रूपमा यसलाई चाहिँ विकासवादका अनुयायीहरूले चाहिँ प्रसारण गरिरहेका छन्। के भनेको यो? उसले भन्छन् विकासवाद एक विचारधाराको रूपमा, आइडियोलोजीको रूपमा, विज्ञानको रूपमा होइन, एउटा आइडियोलोजी अथवा एउटा विचारधाराको रूपमा, एउटा ईश्वर रहित धर्मको रूपमा, अर्थ र नैतिकता सहितको इसाई मतको एउटा पूर्ण विकल्पको रूपमा प्रतिपादन गर्ने गर्छन्। बाफ्रे, यो त एउटा अक्रिस्चियन अविश्वासी विद्वानले भन्दैछन् कि विकासवाद वास्तवमा इसाईवादको विकल्पको रूपमा उठाइएको एउटा विचारधारा हो। बुझ्दै हुनुहुन्छ? यो विज्ञान होइन, विज्ञानको भेष धारण गरेको छ, तर वास्तवमा यो धर्म हो। अब हेर्नुहोस्, यो डाक्टर रुसले चाहिँ सन् 1981 मा 1981 मा
अमेरिकाको लिटल रक आर्कन्सा भन्ने स्टेटमा त्यहाँको एउटा सङ्घीय अदालतमा भनेको फेडरल कोर्टमा एउटा त्यहाँ मुद्दा चलेको थियो। अनि त्यो मुद्दामा चाहिँ उसले विकासवादीहरूको पक्षमा बोलेको थियो, प्रमुख गवाहीको रूपमा ऊ त्यहाँ खडा थियो। अनि उसले के तर्क गरेको थियो भने 1981 मा हेर्नुहोस् है, उसले के तर्क गरेको थियो भने सृष्टिवाद भनेको यो सृष्टि गरेको यो हो भन्ने त्यो सोच चाहिँ त्यो चाहिँ धर्म हो, तर विकासवाद चाहिँ विज्ञान हो भनेको थियो 1981 मा। तर झन्डै 20 वर्ष बितेपछि उसले अध्ययन गर्दा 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 उसले के निष्कर्ष निकाल्यो भने उसले अडान बदल्यो। उसले सृष्टिवाद त धर्म नै हो भनिरह्यो, त्यो अडान बदलेन, तर उसको विकासवादको सम्बन्धमा अडान बदल्यो र उसले के भन्यो भने विकासवाद पनि एउटा धर्म हो। अनि अघि भर्खरै उसको उदाहरण मैले पढेर सुनाएँ। विकासवादलाई यसका अनुयायीहरूले विज्ञानभन्दा बढी रूपमा प्रतिपादन गर्ने गर्छन्। विकासवाद एक विचारधाराको रूपमा, एउटा ईश्वर रहित धर्मको रूपमा, अर्थ र नैतिकता सहितको ईसाई मतको एउटा पूर्ण विकल्पको रूपमा प्रतिपादन गर्ने गर्छन्। विकासवाद एउटा धर्म हो भनेर डाक्टर माइकल रुसले लेखे। ऊ त एउटा क्रिस्चियन होइन है, ऊ बाइबलको पक्षमा बोल्न खोजे होइन, उसले खालि अवलोकन गरेर चाहिँ विकासवादको खास चरित्र व्याख्या गरेको हो। विकासवादलाई इन्कार गर्ने थुप्रै वैज्ञानिकहरू छन्, जसमध्ये एकजना पल बेकको यहाँ छोटो चर्चा गर्छौँ। उनले यो बुझे कि विकासवाद वास्तवमा फिजिक्सको बारेमा भन्दा पनि मेटाफिजिक्सको बारेमा रहेछ। अब फिजिक्स भनेको त भौतिक शास्त्र हो है, भौतिक संसारको अध्ययन गर्ने विषय हो है। साइन्स पढ्ने जो कोहीले पनि फिजिक्स त पढ्नुपर्ने हुन्छ, भौतिक शास्त्र। तर पल बेकले के बुझ्यो भने विकासवाद भनेको त फिजिक्स अथवा भौतिक शास्त्र भन्दा पनि यो त मेटाफिजिक्स अथवा अधिभौतिक शास्त्र भने चाहिँ भौतिक शास्त्र पनि परको कुरा हो, यो को बारेमा रहेछ भनेर उसले थाहा पाएपछि पल बेकले चाहिँ विकासवादलाई त्यागिदिए है। यो त साइन्सभन्दा अर्कै कुरा हो, यो चाहिँ साइन्सभन्दा परको कुरा हो। उनले यसरी लेख्छन् पाउल बेकले, मेरो अध्ययनले मलाई झन यो निश्चयतामा पुर्यायो कि विकासवाद एउटा गहिरो त्रुटिग्रस्त सिद्धान्त हो जसलाई विज्ञानले नै समर्थन गरेको रहेनछ, तर ती व्यक्तिहरूद्वारा अडाइएको रहेछ जोहरू जस्तोसुकै बयान भेट्टाउन अठोट बोकेका छन्, चाहे त्यो बयान जतिसुकै नहुने खालको किन नहोस्, यदि त्यो बयानले परमेश्वरलाई वञ्चित गर्दछ भने त्यो बयान ठिक, त्यो हुन सक्छ, त्यो सम्भावना छ भनेर चाहिँ स्वीकार्छ उनीहरूले। पावल बेक चाहिँ अक्सफोर्ड युनिभर्सिटीबाट चाहिँ इन्जिनियरिङ साइन्समा पिएचडी प्राप्त व्यक्ति हुन्। अनि उनले चाहिँ यो कुरा पर्सुएडेड बाई द एभिडेन्स भन्ने किताबमा चाहिँ उसको उदाहरण छ। विकासवादलाई एउटा वैकल्पिक दार्शनिक विश्वासको रूपमा प्रस्तुत गर्ने काम वर्तमान विकासवादी सिद्धान्तहरूका निर्माताहरूबाट सुरु भएको थियो। सुन्नुहोस् है, यसलाई एउटा विज्ञानको रूपमा होइन तर वैकल्पिक दार्शनिक विश्वासको रूपमा चाहिँ यसलाई चाहिँ प्रमोट गरिएको हो। कसले? विकासवादको सुरुका व्यक्तिहरूले, जस्तै चार्ल्स लेयल ऊ चाहिँ आजभन्दा 200 वर्ष अगाडिको व्यक्ति हो। चार्ल्स लेयल चाहिँ भूगर्भ शास्त्रको भनेको जियोलोजीको युनिफर्मिटेरियन सिद्धान्तका निर्माता हुन्। अब चार्ल्स लेयल यति महत्त्वपूर्ण छ, चार्ल्स लेयल नभएको भए डार्विन हुँदैन थियो। चार्ल्स लेयलले चाहिँ यो पृथ्वी धेरै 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 लामो समय करोडौँ वर्ष लाएर चाहिँ यो रूपमा आएको हो। जलप्रलयले चाहिँ 6000 वर्षमा यो रूप आएको होइन है, 500 वर्षमा भन्ने कुरा जब उसले चाहिँ आफ्नो किताबमा लेखे, चार्ल्स डार्विनलाई चाहिँ अब आफ्नो विकासवादी सिद्धान्त र प्राकृतिक छनौटको विषयमा लेख्नलाई चाहिँ उसलाई चाहिँ ऊर्जा मिलेको। चार्ल्स लेयल, यहाँ नाम नबिर्सिनुहोस्। यो लामो समय लगाएर बिस्तारै
चाहिँ यो युनिफर्मिटेरियन पिता पुर्खाहरूको समयदेखि जस्तो सबै कुराहरू चलिरहेछन्, अहिले पनि चलिरहेका छन् भनेर चाहिँ दोस्रो पत्रुस 3 अध्यायमा चाहिँ पत्रुसले यसको भविष्यवाणी लेखेका थिए। युनिफर्मिटेरियन, एकनासवाद, होइन, उहिलेदेखि अहिलेसम्म बिस्तारै बिस्तारै हुँदै यो रूपमा आयो भन्ने सिद्धान्त नै विकासवादको जग बन्न पुग्यो। अनि चार्ल्स लेयलले उत्पत्तिको पुस्तकको अक्षरशः अर्थ प्रकाशन गर्ने तरिकालाई चाहिँ घृणा नै गर्थ्यो है। उत्पत्तिको पुस्तक, बाइबलको उत्पत्तिको पुस्तकको अक्षरशः 6 दिनमा सृष्टि है, अनि त्यसपछि माटोबाट आदम बनाइएको, यसलाई चाहिँ अक्षर रूपमा चाहिँ हामीले अर्थ प्रकाशन गर्छौँ, किनभने यो चाहिँ एउटा ऐतिहासिक विवरणको रूपमा लेखेको छ, कविताको रूपमा लेखेको होइन, कुनै एउटा कथाको रूपमा लेखेको छैन। यो चाहिँ एउटा ऐतिहासिक विवरण हो, हामीले त्यो अध्ययन गऱ्यौँ। तर चार्ल्स लेयलले चाहिँ यो घृणा नै गर्थ्यो यस्तो अर्थ प्रकाशनलाई, अनि उसले आफ्नो युनिफर्मिटेरियन सिद्धान्तलाई प्रयोग गरेर मानिसहरूलाई के गर्न चाहन्थ्यो भने, उसको भनाइ, उसको शब्दमा मूसाको अभिलेखबाट निकाल्न चाहन्थ्यो। मानव जातिलाई चाहिँ मूसाले लेखेको त्यो रेकर्ड जुन छ जेनेसिस, उत्पत्ति, त्यहाँबाट चाहिँ फुत्तै उसले स्वतन्त्र पार्न चाहन्थ्यो। उसको विचार चाहिँ त्यो थियो, उद्देश्य चाहिँ। चार्ल्स डार्विनले बाइबल, त्यसले अहिले के गर्दैछ भने विकासवादको सुरुका निर्माताहरू चार्ल्स लेयल अनि चार्ल्स डार्विन, यिनीहरूले चाहिँ विकासवादलाई चाहिँ विज्ञानको भेषमा तर वैकल्पिक एउटा दार्शनिक शास्त्र, एउटा फिलोसफीको रूपमा चाहिँ जनमानसको सामु चाहिँ ल्याउँदै थिए। चार्ल्स डार्विनले बाइबल र बाइबलको परमेश्वरलाई घृणा गर्थे। आफ्नो जीवनी अटोबायोग्राफीमा उसले यो भने कि बाइबल, अब सुन्नुहोस् उसको शब्दहरू, हिन्दूहरूका पवित्र किताबहरूभन्दा अलिकति पनि बढी वा कुनै असभ्य जातिको विश्वास प्रणालीभन्दा बढी विश्वास गर्न लायक छैन। उनले के भने बाइबलको यो अनन्त पीडा, किन बाइबलमा अनन्तको आगोको कुरा छ, प्रभु येशूले घरिघरि तिनीहरू अनन्त दण्डमा जानेछन् भनेछ। अनि चार्ल्स डार्विनले चाहिँ यो अनन्त पीडाको शिक्षालाई यो दण्डयोग्य शिक्षा हो भनेर संज्ञा दिए। यसलाई त दण्ड दिनुपर्छ है, यसलाई त विरोध गरिनुपर्छ भनेर चाहिँ लेखेका थिए। देख्दै हुनुहुन्छ, चार्ल्स डार्विन बाइबललाई घृणा गर्ने व्यक्ति थिए, चार्ल्स लेयल बाइबललाई घृणा गर्ने व्यक्ति थिए। डार्विनवादी विकासवादलाई जनमानसमा फैलाउन चाहिँ प्रमुख भूमिका खेलेका व्यक्तिको नाम के थियो रे? याद छ तपाईँलाई? थोमस हक्सली है, नाम नबिर्सिनुहोस्, थोमस हक्सली। फोटो यहाँ मैले राखेको छैन, आज अस्ति देखाएको थिएँ, यत्रो दाढी उसले पालेछ है। ऊ चाहिँ डार्विनको बुलडग है, डार्विनको चाहिँ शिकारी कुकुर रे है भने जस्तो। थोमस हक्सली बाइबललाई इन्कार गर्नमा ज्यादै हक्की थिए, निडर बाइबललाई विरोध गर्नमा। उसले जुओलजिकल एभिडेन्सेस एज टु म्यान्स प्लेस इन नेचर भन्ने पत्रिकामा, साथै द फिजिकल बेसिस अफ लाइफ भन्ने किताबमा है, दुईटै किताबमा बाइबलको सृष्टिको बयानको खिस्सी उडाउँछन्। सन् 1863 उनले धाक दिए। के धाक दिए भने इतिहास साक्षी छ कि जब विज्ञान र यो बाइबलीय शिक्षा आपसमा पक्षपात रहित तवरले जुत्छन्, तब विज्ञानले जित्छ र यो बाइबलीय शिक्षा चाहिँ सूचीबाट भाग्नुपर्छ। रक्ताम्य र छिया परेर यदि नष्टै पारिएको छैन भने, घाइते अवस्थामा यदि मारिएको छैन भने, अब उसको बाइबल विरोधी धारणा चाहिँ यहाँ झल्किएर देख्न सक्छौँ। अनि उसले आफ्नो पत्रचारहरूमा चिठी लेख्दाखेरि चाहिँ हक्सलीले क्रूर भएर डार्विनवादलाई विरोध गर्ने बाइबल विश्वासीहरूको सम्बन्धमा के भने म मेरो कुर्कुच्चा उनीहरूको मुखभित्र छिराउन चाहन्छु र कुल्ची मिल्ची पार्न चाहन्छु। ऊ चाहिँ कडा विरोधी थिए भन्ने कुरा चाहिँ यति मात्र पढेर पनि थाहा हुन्छ। थोमस हक्सली, चार्ल्स डार्विन, चार्ल्स लेयल,
यसरी डार्विन र हक्सलीको समयदेखि नै विकासवादी अखडा, भौतिकवादी, परमेश्वर विरोधी विचारधारामा समर्पित रहँदै आएको छ र बाइबलको विरोधमा जब्बर रूपमा विरोधीको रूपमा चाहिँ तेर्सिएको छ त्यो बेलादेखि आजसम्म। त्यसैले हरेक विश्वासीहरूलाई, विशेष गरी जवान व्यक्तिहरू जो चाहिँ पठन पाठनमा उनीहरू चाहिँ लागेका हुन्छन्, उनीहरूले चाहिँ यो सिद्धान्त उनीहरूले कहीँ न कहीँ सुन्न पुग्छन्, उनीहरूले पढ्न पुग्छन् र उनीहरू चाहिँ त्यसैले तयार गरिनुपर्छ। यो चाहिँ कहाँबाट आएको हो, यो चाहिँ खास विज्ञान होइन र भन्ने कुरामा चाहिँ उनीहरूलाई चाहिँ जानकारी दिन आवश्यक छ। त्यसैले यो सिकाउँदैछ हामीले बाइबलीय सृष्टिवादको निष्कर्षहरू भनेको यो सृष्टि गरेर आएको हो भन्ने कुराको निष्कर्ष के हुन्छ भने सोच्नुहोस्, यदि यो संसार अनि मानिस परमेश्वरद्वारा सृष्टि गरेको हो भने यसको निश्चित निष्कर्षहरू हुन्छन्। त्यो निष्कर्ष एउटा के हो? सृष्टिकर्तालाई एक दिन हामीले भेट्नुपर्छ। हाम्रो जीवन कसरी जियौँ त्यसको जवाफदेही हामी छौँ। उहाँका नियमहरू हामीले तोडेका छौँ भने उहाँको दण्डमुनि पनि हामी पर्छौँ। निष्कर्षहरू त यस्तो हुन्छ। यस्तो खालको निष्कर्षहरू र बाइबलका परमेश्वरलाई सामना गर्न नपरोस् भन्ने हेतुले नै त्यहाँ यस्ता वैज्ञानिकहरू छन् जस्तो कि फ्रेड होयल, फ्रान्सिस क्रिक, रिचर्ड डकिन्स, यस्ता वैज्ञानिकहरूले चाहिँ के गर्न पुगेका छन् भने अन्तमा अन्तरिक्षमा कतै न कतै जीवहरू हुनुपर्छ भनेर विश्वास गर्न पुगेका छन् है। अनि कारण आफसे आफ आयो भन्नलाई त्यहाँ गाह्रो परिरहेछ। त्यसैले त्यस भए अन्य ठाउँहरूमा त्यहाँ जीवहरू छन् अनि ती जीवहरूले चाहिँ कसरी हो यहाँ चाहिँ पृथ्वीमा आएर चाहिँ जीवहरू उत्पन्न गरेर बिउ छरे जस्तो गरेर उनीहरूले है कहाँको जीवहरू आएर चाहिँ पृथ्वीमा बिउ छरेर हामी निस्केको रे। माइकल बिही अविश्वासी वैज्ञानिकले भन्छन् यी वैज्ञानिकहरूले अन्तरिक्षका जीवहरूले पृथ्वीमा जीव उत्पन्न गरे भन्ने यो अपारम्परिक विचारधारालाई अपनाउनुको पछाडि कारण यो छ कि उनीहरूले जीवको उत्पत्ति कसैको निर्देशन बिना हुन सक्छ भन्ने कुरा असीम अवरोधको रूपमा खडा छ भन्ने देखे है। कसैको निर्देशन बिना यस्तो डिएनए जस्तो चीज बन्न कसरी सक्छ र है। फ्रान्सिस क्रिक भन्ने व्यक्ति चाहिँ यो डिएनए को आकार पत्ता लगाउने एउटा वैज्ञानिक थियो। अनि क्रिकले चाहिँ जस्तो वैज्ञानिकले चाहिँ यो निर्देशन बिना, किन डिएनएमा त सूचना छ है, सूचना, यो सूचना त एउटा बुद्धि कसैको निर्देशन बिना त कहाँबाट आउँथ्यो। त्यसैले यो ठुलो अवरोध खडा भयो आफै आयो भन्ने कुरामा। तर अर्कोतिर चाहिँ ऊ चाहिँ त्यसले परमेश्वरले बनाउनु भयो भन्ने कुरा पनि स्वीकार गर्न चाहँदैन। त्यसैले उसले एउटा भौतिकवादी बयान अपनाउनु पर्यो। त्यो चाहिँ के हो? अन्तरिक्षमा कतै जीव यता घुम्दै घुम्दै आएर चाहिँ पृथ्वीमा चाहिँ बिउ छर्न थाल्यो अनि हामी निस्क्यो भन्ने खालको प्यानस्पर्मिया भन्ने खालको यो पनि भौतिकवादी तर ईश्वर रहित धारणालाई चाहिँ उनीहरूले चाहिँ अँगाल्न पुगे। फ्रेड होयल पनि त्यस्तै हुन्, रिचर्ड डकिन्स पनि आखिरमा त्यही नै हो है। कतैबाट आयो कि भन्छ उसले त्यो बेनस्टाइनको चलचित्रमा। विकासवादका केही धार्मिक पक्षलाई दर्शाउने केही अभिव्यक्तिहरू अब म बाँड्न समय छैन वास्तवमा, एकदम रोचक छ। एक दुईवटा पढिदिउँ न है। डार्विनको खास उपलब्धि यो थियो भन्छ जुलियन हक्सली, थमस हक्सलीको नातिले। 70 वर्ष 60 वर्ष अगाडि उसले के भन्छ भने डार्विनको खास उपलब्धि के थियो भने यो थियो कि परमेश्वर जीवहरूका सृष्टिकर्ता हुनुहुन्छ भन्ने पुरै विचारधारालाई विचारयुक्त छलफलबाट हटाउन ऊ सफल भयो। भनेपछि त यो विकासवाद भनेको त परमेश्वरलाई हटाउने एउटा विचारधारा मात्र पो रहेछ, विज्ञान त होइन रहेछ। अर्को उदाहरण अर्को वैज्ञानिकबाट, वर्तमान विकासवादी जीवशास्त्रले हामीलाई ठुलो स्वरमा स्पष्टसित बताएको कुरा के हो भन्ने बारेमा मेरा विचारधाराहरूलाई म सारांशमा बताउन चाहन्छु। विलियम प्रोभिनले भन्दैछ,
त्यहाँ कुनै ईश्वरहरू छैनन्, न कुनै उद्देश्यहरू नै, न कुनै किसिमका लक्ष्ययुक्त शक्तिहरू। मृत्युपछि जीवन छैन, नैतिकताका निम्ति कुनै आधिकारिक आधारशिला छैन, जीवनको कुनै अन्तिम अर्थ भन्ने छैन, न त मानव जातिका कुनै स्वतन्त्र रोजाइ नै हुन्छ। के भनिरहेको एउटा बायोलोजीको प्रोफेसरले के कुरा गरिरहेको, यहाँ बायोलोजीको कुरा त गरिरहेको छैन, उसले त एउटा विचारधारालाई यहाँ व्यक्त गरिरहेको छ। अनि विकासवादलाई चाहिँ उसको के अरे आधार बनाइरहेछ। वास्तवमा साँचो विज्ञानबाट त्यो भन्न सक्ने कुरा नै होइन है। अर्को एउटा उदाहरण, मानिस ब्रह्माण्डमा एक्लो उभिएको छ, एउटा लामो चेतनहीन अवैयक्तिक भौतिक प्रक्रियाद्वारा आएको एक अपूर्व प्रतिफल, जोसित अपूर्व समझ र सम्भावनाहरू छन्। आफै आएको, तर गजबको छ हामी मान्छे भन्दैछ, एक्लो छ, आफै आएको लामो समयपछि। अनि फेरि पढ्दै जान्छु, यसको निम्ति ऊ मान्छे बनेकोमा ऊ आफै बाहेक के अरे ऊ आफूलाई बाहेक कसैप्रति ऋणी छैन है। मान्छे भएकोमा कसैलाई धन्यवाद दिनु पर्दैन, अनि ऊ कसैप्रति जिम्मेवार पनि छैन, किनभने उसलाई कुनै सृष्टिकर्ताले सृष्टि गरेको होइन। ऊ आफै आफ्नै मालिक हो। देख्दै हुनुहुन्छ विकासवाद आखिरमा कहाँ छ? म आफ्नै इच्छाअनुसार जिउन पाउनुपर्छ, त्यहाँ छ यसको अभिप्राय, लक्ष्य। ठ्याक्कै दोस्रो पत्रुस 3 लेखे अनुसार आफ्नै अभिलाषहरूमा हिँड्न चाहन्छन् उनीहरू। ऊ आफैले, फेरि पढ्दैछु यो विकासवादीको भनाइ, ऊ आफैले आफ्नै गन्तव्यको निर्णय गर्नुपर्छ र निर्धारण गर्नुपर्छ है। त्यसैले विकासवाद चाहिँ वास्तवमा बाइबललाई फाल्नलाई आएको विचार हो, वास्तवमा यो विज्ञान होइन। अब यसमा अझ पनि पछि हेरौँला, तर हाम्रो समय सकिएको छ। अनि हामी परमेश्वरलाई धन्यवाद दियौँ कि यो विषय बुझ्न हामीले पाइरहेका छौँ। अनि उनीहरूकै भनाइहरूबाट यी कुराहरू पनि उनीहरूले चाहिँ देखाइरहेका छन्। उनीहरू खास विज्ञान गरिरहेका हुन् कि उनीहरू वास्तवमा एउटा ईश्वररहित विचारधाराको आड लिइरहेका हुन्। हुन्छ, हामी प्रार्थना गरौँ।